गणेश श्याम ताईको घर हेर पहिला खाना आउने भाउजू कति राम्री देखेका थिए मान्छे त मोडल जस्तै अलि फुकेर मात्रै हो ए दाइ कामबाट आउनु भयो कि काममा जानु लायो कति राम्रो गाँठे पोटीलाई परेका अझै फुलाउनुहोस् त्यो यता ट्राइसेप देखेन ट्राइसेप देखेन भनेको उता काखीभित्रको झुङ्गा मात्रै देखियो ट्राइसेप भनेको बुढाले बुझेकै छैन यस्तो यस्तो कि यस्तो ओहो बुढा फुलेकै हो नि नरेको छोरी केही हुँदैन छोरी